आज हामी यो यस्ता घातक सम्झौता विरुद्ध उत्रिनुपर्ने अवस्था आएको छ। नेपाल बाँच्यो भने तपाईँ हामी नेपाली हुनेछौँ, नेपालको स्वाधीनता रह्यो भने, नेपालको राष्ट्रिय अखण्डता रह्यो भने तपाईँ हामी नेपाली रहनेछौँ। किन आज बोल्दैनन्? राजनीतिक दलका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईहरू आफ्नो देश संरक्षण गर्नुस्, पहिला देश बचाउनुस्। देश बचाउनको लागि ती दलका तपाईँका आफ्ना दलका नेताहरूलाई खबरदारी गर्नुहोस्। यदि एमसीसी पास गर्नुहुन्छ भने खबरदार, तपाईहरू हामी पहिला राष्ट्र नेपाली हौँ, पहिला हामी राष्ट्र चाहन्छौँ, देश चाहन्छौँ, अनि तपाईँहरूलाई विश्वास गर्छौँ। त्यसैले खबरदार यो नगरौँ भन्नुहोस्। र एमसीसी को पक्षमा बोल्ने देश नेता आफ्ना नेताहरूको घर घेर्ने कार्यक्रम सुरु गरिहाल्नुहोस्, आजैबाट गरिहाल्नुहोस्, नत्र देश रहने छैन। त्यस्ता नेताहरूलाई घेर्नलाई, घर घरमा गएर घेर्नलाई आजैबाट नेता कार्यकर्ता र आम नागरिकले सुरु गरिहाल्नु, युवाहरूले सुरु गरिहाल्नु। यदि यिनीहरूलाई यस्तो एमसीसी पास गर्न बाध्यता छ, कसैले झुकाएर एमसीसी को हस्ताक्षर गराएको छ, सबै दलहरू यसमा बाध्यता छन् भने नेता बसिरहन्, जनता उठौँ। र जनताले यदि त्यो 50 अर्बले देश कायापलट हुन्छ भने हामी प्रत्येक नेपालीको टाउकामा कति पर्छ त्यो हिसाब गरेर दिन तयार छौँ, हामी तिर्न तयार छौँ। र भोलि हुने एमसीसी विरुद्धको कार्यक्रममा, जुन माइती घरमा गर्ने कार्यक्रममा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो राष्ट्रको लागि माया गर्नुहुन्छ, यो देश चाहिन्छ भन्नुहुन्छ भने तपाईँहरू सशक्त प्रतिरोधको लागि उत्रिनु होला। यो म पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट म तपाईहरूलाई यो हार्दिक आह्वान गर्न चाहन्छु। र मेरा पूर्व सुरक्षाकर्मी साथीहरूलाई, आम पूर्व सुरक्षाकर्मीहरूलाई नि म यो आह्वान गर्नेछु। र म हामी आफ्नो ठाउँमा बसेर हामी भन्ने छौँ, यो राष्ट्रघातको विरुद्ध उत्र्यौँ, हामी पहिला नेपाली जोगा बनेर यति गर्दा यिनीहरू गर्छ भने हामी वीर गोर्खाली हौँ, वीर गोर्खालीको खुकुरी बोकेर त्यो संसद भवन घेर्नेछौँ, पूर्व सुरक्षाकर्मीले घेर्नेछ। खबरदार, जबरजस्ती नगरियोस्। यस्ता सन्धि यस्ता खालका विकास आयोजनाहरू, सहयोगहरू पर्याप्त मात्रामा विभिन्न यसभन्दा अगाडि नै आएको हो। किन संसदको 2/3 बहुमतबाट पारित गर्नु परेन? किन पास गर्नु परेन? बीपी राजमार्ग एउटा मन्त्रालय स्तरबाट सहमति, पत्रचारबाट सहमति भयो, पत्र आदान प्रदानबाट सहमति भयो र कार्यान्वयन भयो। यस्ता कैयौँ छन्। यो एमसीसी जो 50 अर्ब छ, करिब 49 अर्ब छ, त्यसलाई किन संसदको 2/3बाट पास गर्नु पर्यो? हामीलाई यहाँनेरि शङ्का छ। नेपाली जनताले हुँदैन यो पास नगर भनिरहेछ। एउटा युवाले 96 लाख नागरिकको हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्रीलाई सिंहदरबारमा बुझाउन जाँदा बुझ्दैनन्। त्यस नबुझ्न पर्ने बाध्यता के हो? त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगमा लगेर बुझाइएको छ त्यो हस्ताक्षर। त्यो राष्ट्रिय मानव अधिकारमा आयोगमा भएको हस्ताक्षरको किन अवमूल्यन गरिन्छ, किन नजरअन्दाज गरिन्छ? नेपालमा यो सरकार, यो राजनीतिक दलहरू नेपालीले चलाएको त छ, तपाईहरू नेपाली त हो। धिक्कार छ तपाईहरूलाई। यदि तपाईहरूलाई एमसीसी चाहिएकै हो, यो परियोजना चाहिएकै हो भने नागरिकलाई किन बुझाउन सक्नुहुन्न? यो कारणले चाहिन्छ। हामी यसको राष्ट्रियताको ग्यारेन्टी हामी यहाँ गर्छौँ, सार्वभौमिकताको ग्यारेन्टी हामी यहाँ गर्छौँ, राष्ट्रिय अखण्डताको हामी रक्षा हामी गर्छौँ। हाम्रो संस्कृति, धर्म, परम्पराको माथि यसले आँच आउने छैन। हामी यसको ग्यारेन्टी लिनेछौँ भनेर ग्यारेन्टी किन लिँदैन? किन बोल्न सक्दैन? जनताले बुझ्दै गरी किन श्वेतपत्र जारी गरिँदैन? अस्ति ती माओवादी भएर पनि ती माओवादी नेता लीलामणि पोखरेललाई उहाँलाई म सलाम गर्छु, स्याल्युट गर्छु यहाँबाट, यद्यपि म माओवादी नभए तापनि। किनभने उहाँले तथ्य बाहिर ल्याउनु भएको छ। यो एमसीसी प्रोजेक्ट के हो, यसले के गर्छ र अन्ततः यसले नेपाललाई कहाँ पुर्याउँछ, किन यसले लागू गर्न खोज्यो भनेर त्यसभित्र खोजेर हेरिदिनु होला। उहाँले अन्तर्वार्तामा एउटा कार्यक्रममा बोलिरहनु भएको छ र एउटा लेखेर पनि दिनुभएको छ अरे। म आज त्यो लिन जाँदैछु, माओवादी पार्टी कार्यालयमा जाँदैछु, लीलामणि पोखरेल तयार गरेको प्रतिवेदन लिन जाँदैछु। तपाईँहरूले त्यो हेरेर बुझिदिनु होला। यदि हामी नेपाली छौँ, नेपाली हौँ भनेर हामी नेपाली मन बोक्छौँ, नेपाल आमालाई माया गर्छौँ, नेपाल माटोको रक्षा गर्छौँ भने आउनुहोस् तपाईँहरू, हामी यस्तो राष्ट्रघात, यो सबैभन्दा ठुलो राष्ट्रघात हुँदैछ, त्यो राष्ट्रघातको विरुद्धमा भोलि माइती घर मण्डलमा उभिन सम्पूर्ण नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीलाई पुनः म हार्दिक अनुरोध गर्दछु। अमेरिकाले भन्छ, उ त स्पष्ट छ, उसले
हाम्रो यो त सहयोग बनिरहेको छ। यी नेताहरू अनुदान बनिरहेका छन्। के हो यो? किन यसलाई यस जनतालाई यसरी भ्रममा पारिन्छ? जनतालाई गुमारामा राखेर कुन स्वार्थले यसरी यो एमसीसी प्रोजेक्ट पास गरिँदैछ? खबरदार, मैले पुनः फेरि पनि भने, यदि एमसीसी त्यो संसद भवनमा टेबल गरियो र पास गरियो भने तमाम युवाहरूको साथमा हुनेछ पूर्व सुरक्षाकर्मी, नेपालीको साथमा हुनेछ, आम नेपाली नागरिकको आवाज र साथमा साथ दिएर हातमा खुकुरी बोकेर अगाडि बढ्नेछ र त्यो संसद भवन घेर्नेछ भन्दै मैले यहीँबाट चेतावनी दिँदै। शाही युवा शक्ति नेपालको नेतृत्वमा हामीले अमेरिकन एम्बेसी 2 पटक घेराउ गर्यो। एमसीसी फिर्ता लैजा, जबरजस्ती एमसीसी लाद्न पाइँदैन। नेता बिके पनि जनता बिकेका छैनन्, जनतालाई एमसीसी स्वीकार्य छैन भन्ने चाहिँ नारासहित हामीले अमेरिकन एम्बेसीमा चाहिँ विज्ञप्ति दियौँ। हामीले अमेरिकन एम्बेसीलाई चाहिँ घेराबन्दीमा पनि राख्यौँ। त्यति गर्दा गर्दै पनि अझै हेपा प्रवृत्ति देखाउँदै अब लोकतन्त्र गणतन्त्रका मतियारहरूलाई अमेरिकन डलरमा किनेर चाहिँ जुन किसिमले अहिले जबरजस्ती रूपमा एमसीसी पास गर्नै पर्छ, यो मितिमा गर्नै पर्छ भन्ने कुराहरू जुन आइरहेछ अमेरिकन सरकार मार्फत अथवा एमसीसीको चाहिँ संस्था मार्फत, यसको घोर भत्सना गर्दै हामीले एमसीसी विरुद्धको कार्यक्रम त ज्ञानेन्द्र शाही ज्यूहरूले पनि धेरै गर्नुभयो, हामीले पनि गऱ्यौँ, संयुक्त रूपमा गऱ्यौँ र केही समय अगाडि हामीले संयुक्त रूपमा बानेश्वरमा कार्यक्रम पनि गऱ्यौँ, प्रदर्शन पनि गऱ्यौँ। त्यसैको निरन्तरता स्वरूप अब पनि फेरि 28 गते एमसीसी पास गर्नुपर्छ, कुनै पनि हालतमा पास गर्नुपर्छ भन्ने जुन दबाब नेपाल सरकारले दिएको कारणले चाहिँ अब यसलाई नेपाली जनताले नेपाली भएर हामी उठ्ने कि नउठ्ने भन्ने कुरा हो। यो बारम्बार मैले भन्ने गरेको छु। नेपाली जनता भएर उठ्ने हो भने एमसीसी नेपाली जनताले नै खारेज गर्न सक्छन्। पार्टीको कार्यकर्ता मात्रै भनेर चाहिँ बस्ने हो भने यस्ता एमसीसी आउँछ, भोलि विदेशीको बुट हाम्रो छातीमा बजारिन्छ अनि हामी चाहिँ अहिलेसम्म चाहिँ हामी स्वतन्त्र नागरिक भएको नेपालीहरू भोलि चाहिँ विदेशीको चपेटामा परेपछि, विदेशीको चङ्गुलमा परेपछि त्यसको भोग त हामीले नै भोग्ने हो। अनि हिजो हाम्रो त्यो वीर पुर्खा र चाहिँ वीर चाहिँ पुस्ताहरूले दिएको यो राष्ट्रको स्वतन्त्रताको लागि दिएको योगदान, त्यसको के अर्थ रह्यो? त्यसैले पटक हामी के भन्छौँ भन्दाखेरि चाहिँ पार्टीको चाहिँ अहिले भर्खर हाम्रो जेजीले भन्नुभयो, पार्टीको महाधिवेशनमा एमालेको महाधिवेशन सकियो, राप्रपाको सकियो, अहिले कङ्ग्रेसको चलिरहेको छ। पार्टीको महाधिवेशनमा सारा कुराहरू चाहिँ खर्च गरेर त्यो पार्टीको झन्डा बोक्न जुन एकदम उत्साह देखिएको जुन चाहिँ यो युवा जमात छ, उहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको पार्टीको नेताले एमसीसी जस्ता चाहिँ राष्ट्रघाती सम्झौता चाहिँ यहाँ लागू गरेर सरकारले त कार्यान्वयन गरिसक्यो, संसदले अनुमोदन गर्नु मात्रै बाँकी हो। त्यस्ता राष्ट्रघाती सम्झौता चाहिँ अनुमोदन गर्ने, त्यस्ता राष्ट्रघाती सम्झौताको पैसा खाने पार्टीको शीर्ष नेतालाई अत्यधिक मतले जिताउँ रे, सभापतिमा जिताउँ, महामन्त्रीमा जिताउँ भन्ने जुन ब्यानरहरू अहिले सडकभरि देखिएको छ, यो गरेर फाइदा के? देश रह्यो भने पार्टी रहने हो, देश रह्यो भने हामी नेपाली रहने हो। र देशै नरहने अवस्थामा यस्ता पार्टीहरू बहिष्कार गर्दै नेपाली झन्डा बोकेर चाहिँ एमसीसी विरुद्धको चाहिँ सडक सङ्घर्षमा नेपाली जनताले स्वतः स्फूर्त रूपमा सहभागिता जनाउनुपर्छ। हेर्नुहोस्, यदि हामीले गरेनौँ भने हामीले आफ्नो खुट्टामा आफैले बचाएर हाल्नेछौँ। अब भन्न त मन लागि नै हाल्छ, अहिले यो एमसीसी किन आयो? जब यो देशमा 62-63 को आन्दोलन पछाडि लोकतन्त्रको नाममा गणतन्त्र भित्रियो, त्यो एमसीसी ल्याउने मेन जड भनेकै गणतन्त्र हो, गणतन्त्रका मतियारहरू। हिजो अमेरिकाले विभिन्न माध्यम मार्फत, हिजो राजा महेन्द्रको पालामा पनि टिबेटियन खम्बाहरू मार्फत नेपालमा चाहिँ अमेरिकन सैनिक बेस क्याम्प राखेर चाहिँ चाइनालाई ध्वस्त बनाउने खेल सुरु भएको थियो। त्यसलाई श्रीपादको सरकार राजाहरूले त्यसलाई चाहिँ निस्तेज गरेका थिए। आज राजा छैन देशमा अनि अमेरिका र चाहिँ युरोपियन युनियनले जे गरे पनि भएको छैन। त्यसकारण चाहिँ यो सम्पूर्ण कुराको दोष यो गणतान्त्रिक व्यवस्था हो। र म चाहिँ हाम्रो सम्पूर्ण अभियन्तालाई भन्न चाहन्छु, एमसीसी खारेज गराउनु भनेकै गणतन्त्र खारेज गराउनु हो। गणतन्त्र खारेज नभएछ यिनका जरा काटिँदैन। यिनले एमसीसी जस्ता सम्झौताहरू चाहिँ बारम्बार सम्झौता गर्नेछन्, यही व्यवस्थामा बसेर यिनले लुट्नेछन् देश र चाहिँ हाम्रो देश खतम बनाइसकेका छन्, ध्वस्त बनाइसकेका छन्। त्यसकारण चाहिँ नेपाली नागरिक र राष्ट्रिय झन्डा बचाउने हो भने एमसीसी खारेज गर्न र गणतान्त्रिक व्यवस्था एकैचोटि खारेज गर्न हामी सडकमा जम्मा हुनुपर्छ। त्यसको लागि म सम्पूर्ण तमाम नेपाली जनतालाई भोलि जुन एमसीसी विरुद्धको हुने माइतीघर मण्डलमा हुने कार्यक्रममा चाहिँ आफ्नो काम काज, आफ्नो व्यवसाय 2 घण्टा तपाईँले बन्द गर्नुहोस्, राष्ट्रको लागि समय दिनुहोस्। यदि नेपाली जनता स्वतः स्फूर्त रूपमा उठ्ने हो भने गुठी विधेयक जस्ता चाहिँ
1 घण्टामा खारेज भयो। एमसीसी जस्ता राष्ट्रघाती सम्झौता आधी घण्टामा खारेज हुन्छ, तर नेपाली जनता उठ्नु पर्यो, लाखौँको संख्यामा माइतीहरू मण्डलमा आउनु पर्यो। यो ज्ञानेन्द्र साइली गरिरहेको छ, पशुपति खड्काले गरिरहेको छ भनेर यसले चाहिँ यताबाट सुनेर यताबाट उडाउने काम नगर्नु होला। यो तपाईँहरूको भविष्यको लागि, हाम्रो सन्ततिको भविष्यको लागि, हामी नेपाली भएर बाँच्नको लागि यो राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर्नुपर्छ। त्यसको लागि चाहिँ सशक्त विरोध गर्नको लागि चाहिँ नेपाली वीर नेपालीहरू सडकमा उठ्यौँ र भोलि ठिक 1 बजे माइतीघर मण्डलमा म शाही युवा शक्ति नेपालमा आबद्ध भएका हाम्रा चाहिँ सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई पनि यहीँबाट चाहिँ उर्दी जारी गर्न चाहन्छु। अनिवार्य रूपमा 1 बजे आउनु होला र तमाम नेपाली जनतालाई पनि राष्ट्रिय झण्डा बोकेर अमेरिकी साम्राज्यवाद विरुद्ध नेपाली जनताको एकपटक ताकत र साहस देखाउन। हिजो हामी यही नेपाली जनताको चाहिँ साहस र ताकतले चाहिँ ब्रिटिस साम्राज्यवादलाई हामीले लहट्याएको थियौँ। अब अमेरिकन साम्राज्यवादको अन्त्य नेपालबाट गर्नुपर्छ। त्यसको लागि सबै नेपाली जनता उठ्नु हुन अनुरोध गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश। एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन राष्ट्रघाती सम्झौतालाई चाहिँ कसरी हुन्छ खारेज गराउने भन्ने विषयमा, राष्ट्र निर्माण गर्ने विषयमा यहाँ भेडाहरू जम्मा हुँदैनन्। भेडाहरू यहाँ पार्टीका निम्ति, यहाँ राष्ट्रघाती सम्झौताहरूको निम्ति यहाँ भेला हुने गर्दैन। राष्ट्रको माया, देशको माया, यो राष्ट्र निर्माण हुन सक्छ, कृषि क्रान्ति हुन सक्छ, यहाँ तपाईँको बिजुली क्रान्ति हुन सक्छ। यो देश निर्माण हुन सक्ने क्षमता भएको, अवसर भएको, अपर्च्युनिटी भएको, हरेक कुराले चाहिँ प्राप्त भएको देशमा पनि, तर यो भन्छ नि धान खाने किरा र यो देश खाने किरा छन् क्या 5 जना टाउकेहरू। क्षमता भनेको केही पनि छैन। हावाका भाषण, हावाका उखान टुक्का, हावाका कुराहरू मात्रै गरेर भेडाहरूलाई भेला बनाएका छन्। यो पार्टी जिन्दाबाद, त्यो पार्टी जिन्दाबाद, यो त्यो भनेर मान्छेहरूलाई भुलक्कर बनाएर, भेडा बनाएर आज पनि देश त्यही तालमा गइरहेको छ। त्यो देशलाई त्यो तालमा लानु हुँदैन। यो देशमा रोजगार हुनुपर्छ, यो देशमा समृद्ध हुनुपर्छ, यो देशमा स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भनेर देशको योद्धा ज्ञानेन्द्र साईजी हरेक अभियन्ताहरू लागि पर्नु भएको छ। तर पनि आज हामीले हेर्न सक्छौँ, आज काङ्ग्रेसको महाधिवेशन छ, अस्ति एमालेको भयो, हरेक पार्टीको महाधिवेशनमा राष्ट्र निर्माण कसरी हुन्छ भन्ने विषयमा, देशमा रोजगार कसरी सिर्जना हुन्छ भन्ने विषयमा, देशमा कसरी चाहिँ स्वास्थ्य शिक्षा, जनतालाई सुख, यो देशमा चाहिँ कसरी चाहिँ एउटा राजनेता, एउटा लिडरहरू चाहिँ जन्माउन सकिन्छ भनेर यहाँ कसैले पनि कुरा गर्दैन। महाधिवेशनमा पार्टीका कुराहरू, उम्मेदवारका कुराहरू, भोटिङका कुराहरू, यसरी राष्ट्र निर्माण हुन्छ। हामी पहिलेसम्म विदेशिनु पर्ने, हामी पहिलेसम्म चाहिँ बेरोजगार भएर यो देशलाई चाहिँ दोहन गरिरहेको, यो देशमा विकासै गर्न नसक्ने अक्षमतावान 5औं पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाले अहिलेसम्म यो देशमा कतिवटा विकास गर्नुभयो, कता कता चाहिँ कर कारखानाहरू सञ्चालनमा ल्याउनु भएको छ। एउटा 18-19 घण्टा जति चाहिँ लोड सेडिङ भइरहेको देशमा अरबौं रुपियाँ चाहिँ विद्युत प्राधिकरणमा घाटा लाग्दै गर्दाखेरि एउटा सक्षम म्यानेजिङ एउटा डाइरेक्टर कुलमान घिसिङले गरेर देखाएन। त्यसलाई भन्छ लिडर। आज यो देशमा हामीलाई कसैको 55-56 अर्बले यो देश बन्छ। पैसै चाहेको छ भने जनताबाट उठाउने हामी दिन्छौँ पैसा, सबैजनाले हामी पैसा उठाएर दिउँला। राष्ट्र निर्माणको अभियान छ भने त्यो भएको कारणले सम्पूर्ण नेपाली जनता सचेत भएर भोलि माइती घरमा हुन गइरहेको 1 बजे एमसीसी विरुद्धको आन्दोलनमा आफ्नो अमूल्य 2 घण्टा 1 घण्टा भए पनि दिनुभयो भने एउटा दबाब सिर्जना हुन्छ। भन्छ नि आन्दोलन गरेर के हुन्छ, बोलेर यो देश परिवर्तन हुन्छ भन्छ। राजनीति भनेको बोल्ने तर सही बोल्ने, बोल्ने तर सकारात्मक बोल्ने, बोल्ने तर देश कसरी निर्माण हुन सक्छ भन्ने विषयमा बोल्ने। हावाको तालमा चाहिँ म यो रेल ल्याइदिन्छु, कसैलाई खानै पुग्दैन, हामी खुवाइदिन्छौँ। हाम्रो यो देशको नेताहरूको ताल 10 वर्ष जनयुद्ध भए, जनता मरे, बम विस्फोट भए, हजारौं मान्छेहरू विस्थापित भए, लाखौं मान्छेहरू। तर यो देश आज निर्माण भयो त भएन। यो देशमा मिलेनियम च्यालेन्ज कर्पोरेसन आउँदै गर्दाखेरि त्यही यो देश निर्माण हुनुपर्छ भन्ने नेताहरू आज त्यो पास हुनुपर्छ भनेर लागि परिरहेका छन्। यत्रो व्यापक जनताको विरोध आउँदाखेरि पनि किन चाहिँ यो एमसीसी को पछाडि लाग्नुको कारण के हो?
अगर उसले हामीलाई सित्तैमा ल यो देश निर्माण होस्, कुनै पनि सम्झौता पर्दैन, तपाईँले यो पैसा देश निर्माण गर्नमा चाहिँ राख्नुहोस्, प्रोजेक्ट यो राष्ट्र निर्माण अभियानमा चाहिँ खर्च गर्नु भनेर अगर अमेरिकाले दिन्छ भने हामी त्यसलाई स्वीकार चाहिँ गरौँ, थ्याङ्क यू भनौँ न। तर जब कि त्यस्तो डरलाग्दो सम्झौतासँगै हामी अधीनमा बस्नुपर्ने देख्नु भएन? अरू देशमा जता जता चाहिँ पास भएको छ, केही पैसाहरू दिएर चाहिँ 1-2 रुपियाँ चाहिँ दिएर चाहिँ हाम्रै देशबाट चाहिँ दोहन गरेर चाहिँ अरबौँ खरबौँ पानीबाट बिजुली उत्पादन गरेर काइनेटिक ढुङ्गाहरू यो देशलाई चाहिँ दोहन गरेर हामी नेपाली जनतालाई समेत उनीहरूले गोली ठोक्ने, हामीलाई समेत गुट बजार्ने, गुटले हान्ने, हाम्रो चेलीबेटीलाई बलात्कार गर्न सक्ने, यो यस्तो खालको देश र जनतालाई धारमा राखेर कुनै पनि राष्ट्रघातीहरूले अगर म प्रधानमन्त्री हो, म चाहिँ नेता हो, मैले यो देशलाई दोहन गर्नुपर्छ, मैले यो देश चाहिँ मेरो बाउको सम्पत्ति हो भनेर अगर उसले यो सोच्छ भने सरकारी सर्भेन्ट भइसकेपछि हामीले तिरेको तलबमा कसरी बस्नुपर्छ भन्ने कुरा नभुलियोस्। आफ्नो क्षमता आफूले गर्न नसक्ने कुराहरूमा त्यो कुर्सीमा चाहिँ त्यो गम टाँसेर बसे जस्तो नबसियो। शेरबहादुर देउबाज्यू, तपाईँले नै अमेरिकाबाट ल्याउनु भएको यो एमसिसी, आज तपाईँ प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर आज एमसिसीलाई पास गर्नको निम्ति षड्यन्त्रहरू रचिएको छ। तपाईँलाई के गद्दाफीको हालत बन्नु मन छ भने कुनै पनि राजनेताहरूलाई लिबियाको गद्दाफीको हालत बन्नु मन छ भने यो गोर्खालीको देश हो भनेर नभुल्नु। हामी आत्मघाती बम विस्फोट बन्न पनि तयार हुन्छौँ अगर यो देश बचाउनको निम्ति, अगर यो देशलाई चाहिँ दोहन गर्न खोजेर हाम्रै जनताको विपरीतमा लागेर चाहिँ यो देशमा एमसिसी पास गराउँछ भने हामी मर्न तयार छौँ। र तपाईँहरू पनि जसले पास गराउँछ, जसले साइन गर्छ, तपाईँहरू पनि तयार हुनु होला। कहिले पनि नभुल्नु तपाईँहरूको जमात कति छ र जनताको जमात कति छ। जनताले कर तिरेर यो देश निर्माण गर्छ, जनताले धानेर राखेको छ यो देश। असक्षम देशमा विकास गर्न नसक्ने राजनेता, केपी शर्मा ओली राजनेता, पुष्पकमल दाहाल राजनेता, शेरबहादुर देउवा राजनेता, यो राजनेताहरूले अहिलेसम्म के गरे त? कुनै पनि विकास र कुनै पनि एमसिसीलाई पास गर्ने कुरा गर्छ भने हामी आत्मघाती बम विस्फोट पनि बन्न तयार छौँ। त्यतिकै देशको योद्धा भनेर चाहिँ कफन बाँडेर हिँडेको छैन। मेरो 2-4 शब्दहरू तपाईँहरूप्रति राख्दै भोलि 1 बजेतिर माइती घरमा सम्पूर्ण अभियन्ता, सम्पूर्ण देशप्रेमी जति पनि यो देशलाई माया गर्नुहुन्छ, यो मातृभूमिको माटोलाई टीका लागेर, टीका लगाएर, साक्षी राखेर पहिला यो देश बचाऊ। देश बच्यो, परिवार छ, रोजगार छ, काम छ, देश छ, स्वतन्त्र जिल्ला छ। देशै नभएपछि पहिचान हुँदैन, अस्तित्व रहँदैन। सम्पूर्णले यो कुरालाई मनन गर्नु होला भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।